प्लानिङ गर्न खोजेको कसरी चाहिँ नि हाम्रो जुन गोल छ त्यो अप्टिमम गोललाई पुर्याउनको लागि हामीसँग के कस्ता त्यस्ता संस्थागत व्यवस्थाहरू नीतिगत कानुनी व्यवस्थाहरू छन् भन्ने कुरो चाहिँ र के कस्ता हुनुपर्छ भन्ने कुरोमा चाहिँ एउटा च्यालेन्ज छ र अर्को चाहिँ माइन्डसेट हामीले अघि पूर्व प्रधानमन्त्रीज्यूले नि भन्नुभयो 2 वर्ष नागेर आइसक्यो संविधान आएको तर हाम्रो माइन्डसेट चाहिँ अझ पनि हामी एकात्मक राज्य प्रणालीभित्रै छौँ अहिले पनि हामी सरकारी मान्छेहरूको अझ के छौँ भन्दाखेरि सबै माथिबाटै गर्ने तल त कहाँ क्षमता छ त्यत्रो कहाँबाट गर्न सक्छन् उनीहरूले सब हामीले नै गर्ने भन्ने मानसिकतामा हामी अझै पनि छौँ मैले के भन्ने गरेको छु भन्दाखेरि संहिता आएको सबैलाई एकै दिन हो 2072 साल असोज 3 गते हामी यहाँ केन्द्रमा बस्ने कसैलाई चाहिँ त्योभन्दा अगाडि आएर हामी क्षमतावान भएको छैनौँ सबैलाई आएको एकै दिन हो र त्यो क्षमता चाहिँ तल पनि त्यही अनुसार विकास गर्नलाई विस्तार गर्नको लागि बरु सङ्घीय सरकारले सहयोग गर्ने हो तर हाम्रो माइन्डसेट चाहिँ के छ भने होइन हामीले नै गर्ने हो भन्ने माइन्डसेट छ त्यो हुन्छ चाहिँ हुँदैन अर्को माइन्डसेट चाहिँ के हुन्छ त भन्दाखेरि डिपेन्डेन्सी माइन्डसेट पर्छ कि भन्ने पनि एउटा छ जस्तो स्थानीय तह प्रदेश तहमा जाँदाखेरि अनि त्यसपछि होइन यो त सेन्ट्रलले गरिदिनुपर्छ सेन्टरबाट चाहिँ हामीलाई पैसै आएन हामीलाई स्रोतै आएन भन्ने कुरोहरू जुन छ त्यो कुरोको माइन्डसेट चाहिँ चेन्ज भएर त्यसलाई चाहिँ कम्पिटिटिभनेसमा लग्यो भनेदेखि त्यसले बेटर गर्छ होइन डिपेन्डेन्सीमा मात्रै सीमित गऱ्यो भनेदेखि त्यसले चाहिँ अप्ठ्यारो गराउँछ भन्ने छाडेको छ अर्को एउटा कुरो भनेर म टुङ्ग्याउँछु हामीले अहिले सबै कुरोहरू गरिराख्दाखेरि स्थानीय तह र प्रदेश तहलाई प्रशस्त अधिकार दिएको छ संविधानले अघि खेमराजजीले भन्नुभयो स्थानीय तहलाई सर्भिस डेलिभरीको पोइन्ट र प्रदेश तहलाई विकासको पोइन्ट जुन बनाउने भन्नुभएको छ त्यो साह्रै सान्दर्भिक र साह्रै मर्मस्पर्शी पनि छ तर त्यो हुँदाखेरि सँगसँगै कहाँनिर पनि जानुपर्छ त भन्दाखेरि अरू राष्ट्रिय लक्ष्यहरूलाई चाहिँ त्यो लक्ष्यको उसलाई कसरी यसले ट्राई गर्छ त्यो कसरी राष्ट्रिय लक्ष्यहरूसँग चाहिँ ट्राई हुने जान्छ भन्ने कुरोमा चाहिँ यहाँ हेर्नुपर्छ जस्तो 2030 सम्म सबै एसडिजिजहरू हासिल गर्ने मध्यम आय स्तरीय भएको मुलुकमा विस्तार उन्नति गर्ने भन्ने कुरोहरू इन्जुन छ त्यो सबै कुरोहरूमा कसरी जाने र अरू सबै हाम्रो इकोनोमिक प्रोस्पेरिटीको लागि सोसियल डेभलपमेन्टको लागि र अनि त्यसपछि चाहिँ यसको समुचित न्याय वितरणको लागि चाहिँ जुन हिसाबको इन्फ्रास्ट्रक्चर हुनुपर्छ त्यो इन्फ्रास्ट्रक्चरलाई कसरी डेभलप गर्ने फेरि सबैले आफ्नो हिसाबले मात्रै काम गर्न खोज्दा त हुँदैन त्यसैले राष्ट्रिय गोल्सलाई चाहिँ कसरी आबद्ध गर्न सकिन्छ राष्ट्रिय गोल्ससँग आफ्नो कुरोहरू चाहिँ कसरी हेर्न सकिन्छ भन्ने कुरो चाहिँ त्यहाँनिर हेरिनुपर्ने हुन्छ यो कुरोमा हेर्न सकिएन भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि अघि पूर्व प्रधानमन्त्रीज्यूले जे भन्नुभयो नि हामी जिडिपी यति छ भनेर भन्छौँ अघिल्लो वर्ष हामीले जिडिपी 6.9% चाहिँ ग्रो गर्यो भनेर भन्यौँ त्यो कुरो जनताको जीवनस्तरमा जनताको तहमा चाहिँ त्यो रिफ्लेक्ट भयो कि भएन भन्ने कुरो हेर्नुपर्ने हुन्छ त्यो हेर्नैका लागि पनि के चाहिँ छ त भन्दाखेरि नेसनल गोलहरूसँग चाहिँ कसरी ट्राई हुन्छ त्यो नेसनल गोलका ती अवयवहरू तल गएर स्थानीय तह र प्रदेश तहले त्यसलाई कति धेरै आत्मसात गरेर कति धेरै चाहिँ त्यसलाई इम्प्लिमेन्टेसनमा लैजान सक्छन् र त्यसलाई चाहिँ ब्याकअप रिसोर्सको ब्याकअप क्यापासिटीको ब्याकअप कसरी गर्नुपर्छ भनेर हेर्न सक्यो भनेदेखि संहितामा च्यालेन्जेस प्रशस्तै छ तर त्यो च्यालेन्ज कुनै पनि हिसाबमा अनम्यानेजेबल चाहिँ छैन अनएड्रेसेबल पनि छैन म्यानेज गर्न सकिन्छ म्यानेज गर्नु पनि पर्छ त्यो पोजिटिभिजम राखेन भनेदेखि त संहिता स्वाभाविक रूपमा फेल हुने नै भइहाल्यो पत्रिकाहरूमा बेला बेला आउँछ संहिता सबैतिर आयो कर्मचारी तन्त्रले फेल गराउन लागि हुन्छ नि त्यो चाहिँ एउटा पक्षमा पनि भएन त्यो पाटो चाहिँ के हो त भन्दाखेरि हामीले कुन हिसाबले यसलाई म्यानेज गर्ने भन्ने कुरो कसले हेरेर गएनौँ भनेदेखि डेफिनेटली गाह्रो छ तर म चाहिँ के भन्छु भन्दाखेरि यसबाट म अहिले जुन पोजिसनमा छु त्यसले पनि के गर्छ त भन्दाखेरि स्थानीय तहलाई स्रोत साधन सम्पन्न गराउनको लागि कसरी यो स्रोतको हस्तान्तरण र बाँडफाँड गर्ने भन्ने काम गर्नुपर्ने भावनाले यो बाटोमा हाई अप्टिमिजम राखेर हामी काम गर्न सक्छौँ र म्यानेज गर्न सक्छौँ र हाम्रो चाहिँ ओभरअल सोसियो इकोनोमिक डेभलपमेन्ट चाहिँ सम्भव छ भन्ने कुरोको मेसेज राख्दै बिदा हुन चाहिँ धन्यवाद Thank you so much. अनि बैकुण्ठजीलाई धेरै धन्यवाद भन्दै हामी प्रेजेन्ट गर्न चाहन्छौँ यो सर्टिफिकेट अफ एप्रिसिएसन यहाँलाई अनि एज वी प्रेजेन्ट द सर्टिफिकेट अफ एप्रिसिएसन वान मोर टाइम प्रेसिडेन्टज्यूलाई म आग्रह गर्न चाहन्छु र बैकुण्ठजीलाई यो लिइदिनुको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु धेरै धेरै धन्यवाद अनि थ्याङ्क यू सो मच भन्न चाहन्छु उहाँलाई यति भन्दै अगाडि बढौँ कार्यक्रमतर्फ नै अनि टाइम एकदमै लेस छ हामीसँग त्यही टाइममा नै हामी ट्राइङ म्याच अफ सो म्याच अफ भए पनि नभए पनि यहाँहरू यति सुनेर बसिदिनु भएको छ
सबैजनाले आफ्नो लागि जोरदार ताली चाहिँ बजाइदिनु होला किनभने it takes a huge patience that part which you guys have been taking अनि it's a very essential part यहाँबाट पनि आइरहेको छ त्यो रेस्पोन्स यहाँले राम्रोसँग लिइरहनु भएको छ भन्ने पनि आशा गर्दै कार्यक्रमतर्फ अघि बढाउन चाहन्छु र ओपिनियन of the theme paper that we are talking about यो राखिदिनु हुनको लागि म पनि अगाडि बढाउन चाहन्छु a former vice chairman from National Planning Commission and former governor for Nepal Rashtra Bank. A huge round of applause for Mr. Dipendra Bahadur Chhetri. उहाँको लागि जोरदार ताली अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद बहिनी। यस कार्यक्रमका सभापतिज्यू, उच्च आसनमा रहनुभएका डिग्निटरीजहरू, distinguished guests, media persons, ladies and gentlemen. यो विषयवस्तुमा धेरै कुराहरू चाहिँ आइसकेपछि उहाँहरूलाई एप्रिसिएट किन गर्नु पर्यो भने धेरै मेहनत गर्नुभएको छ। 2-3 जनाले कसरी राम्रो बनाउन सकिन्छ भनेर आफ्नो खुबी सबै प्रयोग गरेर ल्याउनु भयो। त्यसको लागि उहाँहरूलाई बधाई दिन्छु। र अब त्यो पेपरमा मलाई चाहिँ असहमति रहेका 2-3 कुराहरू गर्न सुरु गर्छु। हाम्रो प्रवृत्ति पनि हो। सबभन्दा पहिला उहाँले चाहिँ यो प्रयोग गर्ने क्रममा के भन्नुभएको छ भन्दाखेरि एजेन्ट्स फर सोसियो इकोनोमिक डेभलपमेन्टमा मार्केट, स्टेट र सिभिल सोसाइटी भन्नु कति हाम्रो संविधानलाई चाहिँ चुनौती दिनु खोज्नु भएको जस्तो मलाई किन लाग्यो भने यो मार्केटले प्राइभेट सेक्टरलाई रिप्रेजेन्ट गर्छ, स्टेट बनाएर राज्य भइहाल्यो, त्यो सिभिल सोसाइटीले पनि राम्रो काम गरिरहेको छ, त्यसमा आपत्ति छैन। तर संविधानले कोअपरेटिभ भन्ने कुरोलाई चाहिँ अगाडि लिएर आइरहेको छ। समुन्नत अर्थतन्त्रलाई अगाडि बढाउनको निमित्त यो पनि एजेन्ट हो भन्ने भएको हुनाले त्यसलाई नछोडिनु पर्थ्यो भन्ने भनाइ हो। र त्यसको साथसाथै कन्ट्रिब्युसनको हिसाबले गर्ने हो भने यो 14औं योजनाको डकुमेन्टले के भन्छ भने 2072-73 210 अर्ब रुपियाँ चाहिँ डिपोजिट कलेक्सन गरेको छ र 180 अर्ब रुपियाँ चाहिँ लगानी गरेको रहेछ। 72-73 को हुनाले अहिलेसम्म 33,000 सहकारीले गरेको काम हो। अहिलेसम्म आउँदा 35,000 भन्दा बढ्ता भइसक्यो हुनाले लाग्छ हाम्रो जीडीपी को 11% जस्तो रकम चाहिँ मोबिलाइज गर्ने संस्थालाई चाहिँ त्यसरी ध्यान गरिदिनु हुँदैन थियो कि भन्ने एउटा कुरा आयो। दोस्रो कुरो क्रोनिक क्यापिटलिजम असाध्यै व्याप्त छ। अधिकार पाएको व्यक्तिको सामुन्नेमा ठुलो ब्रिफकेस लिएर मान्छे गयो भने नहुने काम पनि हुँदो रहेछ भन्ने कुराहरू देखिया छ। त्यो प्रशंसनीय हो। तर यसले यो हाम्रो अर्थतन्त्रमा रहेको यो करप्सन भ्रष्टाचारलाई पूरा रूपले प्रतिनिधित्व गर्न सक्दैन। त्यसो भएकाले भ्रष्टाचारको विषयमा पनि उहाँले केही बोलिदिनु पर्ने हुन्थ्यो होला। यो क्रोनिक क्यापिटलिजमले मात्रै प्रतिनिधित्व गर्दैन भन्ने एउटा कुरा आयो। र तेस्रो कुरो यो अङ्क्यागको 2013 को तथ्याङ्कलाई लिएर उहाँले के भन्नुभयो भने 5,50,000 नेपालीहरू श्रम बजारमा चाहिँ प्रवेश गर्छन् भन्नुभयो। अब यो ठुलो सङ्ख्या देखाउँदाखेरि राम्रो हुन्छ भन्ने भएको कुरा होला। तर 2072-73 यो 14औं योजनाको उसमा चाहिँ दिएको तथ्याङ्क अनुसार 4,50,000 श्रम शक्तिहरू प्रवेश गर्छन् भन्ने भएको हुनाले यो बासी स्याउ बाहिरलाई प्रयोग गर्नुभन्दा कमसेकम आफ्नै होम ग्रोन किसिमको त्यो डाटालाई चाहिँ प्रयोग गरिदिँदाखेरि जाति हुन्थ्यो कि भन्ने मलाई लागिरहेको छ। अब म चाहिँ 10 वटा कमान्डमेन्टहरू चाहिँ यहाँहरू समक्ष चाहिँ पेश गर्न चाहन्छु। यो चाहिँ इन अर्डर अफ मेरिटमा छैनन्, हामीले यता तलमाथि गरेर चाहिँ मिलाउनु पर्छ होला भन्ने अनुरोध गर्छु। अब यसमा सबभन्दा पहिलो चाहिँ के भएको छ भन्नुहुन्छ भनेदेखि सरकारहरू परिवर्तन भएपछि मेरा नीतिहरू यस्ता हुन्। पक्कै पनि उहाँको घोषणापत्रहरू फरक छ, राजनीतिक दर्शन पनि फरक हो, काम गर्ने शैली पनि फरक रहेछ होइन। कसैलाई चाहिँ एक दिनमा करिब कार्यक्षेत्रमा जाँदाखेरि सिंहदरबार 2 घण्टा नसुतिकन काम गर्ने जहाँ आउँदैन भने कसैले 24 घण्टा खट्नुपर्छ पनि भन्नु होला। काम गर्ने मोडालिटी त हो। त्यसो भएको हुनाले एउटा कुरा हामीले के माग गर्नु पर्यो भनेदेखि कमसेकम यी पोलिटिकल पार्टीहरूले न्यूनतम आर्थिक कार्यक्रमहरूको विषयमा र न्यूनतम यो चाहिँ फरेन पोलिसीको विषयमा र डिफेन्स पोलिसीको विषयमा एउटा कुरामा सहमत हुन् त भनेर अगाडि बढ्ने कुरो हाम्रैले प्रस्ताव गरेर लिएर गइदियो कि कति आउनुहुन्छ के गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा। अनि दोस्रो कुरो
यो गभर्नेन्सको विषयलाई लिएर के भइरहेछ भने हामीले असाध्यै अनुपम किसिमको एउटा अवसर पाइरहेछौँ। विगतमा धेरै कुराहरू प्रयोगमा ल्याइयो, लेबर गरियो, तर सेटिङ कहिले पनि भएन। तर अब अहिले यो फेडरलिजम प्रयोग गर्ने क्रममा हामी बदलिएका छौँ भनेर जाने हो भनेदेखि हामीले केही कुरा नयाँ चाहिँ ल्याउनु पर्ने नै अवस्था हुन्छ होला है। त्यो भनेको के त, अब पोलिटिकल सिस्टम फाल्नु पनि त राणा शासनलाई फाल्यौँ, पञ्चायतलाई पनि इग्नोर गरेर फाल्यौँ। पछिल्लो चरणमा आएपछि त सेतो हात्ती भनिएको राजालाई पनि हामीले चाहिँ लत्याएका छौँ त भन्यौँ। तर कथाकथि काम कारवाही हेर्दाखेरि पुतले पाङ्रे राजाहरू फेरि चाहिँ हामी आफू बन्न खोलिआयो भन्ने पनि लाग्दछ। त्यसो भएको हुनाले यो फेडरलिजम अन्तर्गत गइसकेपछि हामी परिवर्तन भएको छौँ। त्यसो भएको हुनाले ट्रेजरीले न्यूनतम अनुशासन चाहिँ के कायम गर्नुपर्ने हो र अपोजिसन बेन्चमा बस्नेले के गर्नुपर्ने हो भन्ने कुराहरू पनि आत्मसात गरेर अगाडि बढ्यौँ र यसलाई चाहिँ ट्रेन्डको रूपमा चाहिँ हामीले पछिसम्म अनुसरण गर्न सक्यौँ भने पक्कै पनि नयाँ नेपाल, समृद्ध नेपालको परिकल्पना गर्न सकिन्छ होला। र तेस्रो कमान्डमेन्टमा चाहिँ यस्ता किसिमका परियोजनाहरूलाई मात्रै हामीले माथि लिएर गएर कार्यान्वयन गर्ने दिशामा जाउँ जुन चाहिँ पहिला सुरुमा नै राम्रोसँग वर्कआउट गरिएको छ, काम गरेर प्राविधिक रूपले छनौट गरेर ल्याइएको छ र त्यसलाई स्रोत र साधन पनि हामीले पुर्याउन सक्छौँ भने चाहिँ। अब यो भन्नु पछाडिपट्टि मैले एउटा अनुभूति के थियो भने यही 1-2 महिना अगाडि चिनको एकजना प्लानिङ कमिसनकै मेम्बरसँग भेट्ने मौका भयो। तिमीहरूका त 100% नै वास्तवमा एचिभमेन्ट हुन्छ भन्छन्, जादु के होला भन त। हाम्रो त्यहाँ पुँजीगत खर्च जम्मा जम्मी 6 महिनामा चाहिँ 14% मात्रै भएको छ भन्दाखेरि भाइ हेर हामी कहाँ के हुन्छ भने त्यो तल्लो तहको लेभलदेखि नै छलफल गर्दै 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 गएर सबैले आफ्नो कन्सेन्सस गरेको हुनाले माथिसम्म पुगिन्जेलसम्म त्यो कानुन नै बन्छ। कसैले त्यसलाई च्यालेन्ज गर्छ, भाइरल गऱ्यो भने त्यसले सजाय पाउँछ। त्यसो भएपछि 100% किन कार्यान्वयन हुँदैन? लौ न तिमीहरूले नि गर, हामीले पनि त्यो प्र्याक्टिस गरेर लिएर जाने हो कि। तेस्रोमा त्यो हो। अब चौथोमा म के भन्छु भने यो रिवार्ड र पनिसमेन्ट पक्कै पनि उहाँको त्यो यो चाहिँ त्यो थिम पेपरमा नि परेको छ इन्डाइरेक्टली डाइरेक्टली, तर त्यो ट्रान्सपेरेन्ट हुनुपर्ने हो कि। हामीले यत्रो सहाय भइरहेछ दुनियाँभरि, हाम्रो दरबार मार्गमा नै त्यत्रो घटना घट्यो भनेर भनिएको छ, असामाजिक किसिमको। ललितपुरमा त्यस्तो हो भनिएको छ, धरानमा भोवरी भनिन्छ। तर अब के हुँदो रहेछ भन्नुहुन्छ भनेदेखि त्यो कारवाही गर्ने क्रममा हामीले चाहिँ विचार गरिरहेछौँ। 5 वर्षपछि त्यो मुद्दा सर्वोच्च अदालतसम्म पुगिन्जेलसम्म त्यो कल्प्रिटहरू त सफाइ पाइसकेको हुन्छ। त्यसो भए यो रिवार्ड र पनिसमेन्ट भन्ने कुराहरू वास्तवमा ट्रान्सपेरेन्ट गराउने दिशामा पनि केही काम गरौँ न। र नि हाम्रा काम कारबाहीहरूलाई यो आइसिटीलाई बढी प्राथमिकता दिउँ कि। अलिअलि कन्सेन्सस आएको रहेछ। म स्याङ्जामा गएको थिएँ, पोखरातिर बस्ने भएको हुनाले त्यहाँको एउटा गाउँ विकास समितिले के भन्यो भने हामी अन्तर्गतका शिक्षकहरू टाइममा हाजिर नहुने भएको हुनाले इलेक्ट्रोनिक किसिमबाट चाहिँ हाजिरी गर्ने व्यवस्था गरिएको छ। धेरै सुधार भएको छ। यो सकारात्मक कुराहरू त आउँदो रहेछ। त्यसो भएको हुनाले यसलाई हामीले अगाडि बढाउन सकिएको खण्डमा के हुँदो रहेछ भने रिजल्ट चाहिँ आउन सक्छ कि भन्ने कुराहरू हुँदो रहेछ। अनि त्यसपछि अर्को 6औँमा आएपछि अब यो कल्चर हामीले कस्तो ल्याएको छौँ भने धेरै मतलब ट्रेजरीमा बसिन्जेल अथवा सत्तामा बसिन्जेल चाहिँ सबैले मलाई चाहिँ विरोध नगरिदिए हुन्थ्यो। त्यसो कारणले राजनीतिक अभियानहरू हाम्रो सकियो। अब त समृद्धिको मात्रै एक सपना देखेर जाने हो। जुनसुकै दलका मान्छेहरू पनि सत्तामा गएपछि भन्ने कुरोको चाहिँ वास्तवमा मन्त्र त्यही नै हुनुहुन्छ। हाम्रो अब यो चाहिँ वेटिङ प्रधानमन्त्रीले पनि प्रत्यक्ष त्यो भनेर जानु भएको छ, किनभने इज गोइङ टु बी प्राइम मिनिस्टर कुर्सी लिँदै हुनुहुन्छ। तर यहीँनिर आएपछि के गर्नु भने हामी सबैलाई त एउटा कमन एनिमीको आवश्यकता पर्दो रहेछ नि त। हिजो राणा शासन भन्यो कि पञ्चायत व्यवस्था भन्यो, सबै मिलेर त्यसलाई पनि फाल्यो र अनि त्यसपछि पनि धेरै कुराहरू डेभलपमेन्ट भयो। अब गरिबी हामी सबैको, डिप्राइभेसन हामी सबैको साझा शत्रु हो भन्ने किसिमबाट हाम्रा काम कारबाहीहरूलाई फोकस गरेर अगाडि लिएर जानुको निमित्त पनि एउटा कुरा फ्लोट गरौँ न। कसरी हुँदो रहेछ ल हेरौँ त है। अनि त्यसपछि आएर सानोतिनो कुरामा चाहिँ 7औँमा के छ भन्नुहुन्छ भनेदेखि यो सम्पूर्ण कुराहरू हामीले गर्दै जाउँ अनि यसको नतिजा देखा जाएर भन्यो।
अन्तमा गएपछि चाहिँ सर्वोच्च अदालत अथवा अदालत बोल्नु पर्यो। चाहे त्यो इन्भाइरोमेन्टको विषयमा होस्, बाटोमा पानी आला भने पनि त्यसले भन्नु पर्यो फलानु मान्छेलाई सरुवा गर्यो, बढुवा गर्यो, त्यो गर्नु नहुने यसो गर्यो, कतिपय कुराहरू छन्। यी सबै कुराहरू किनभने म्यानेजमेन्ट फेलर भएको कारणले यस्तो भएको छ नि त। यसलाई न्यूनीकरण गर्नु पर्यो भने त हामीले जागर चलाउने किन चलाउने, यो अभियान पनि एउटा जानुपर्ने भन्ने हो। अनि अर्को कुरा चाहिँ के भएको छ भने हामीले स्रोत र साधनको अभाव हुँदैन त भनेका छौँ, तर अहिले नै हाम्रो फेडरलिजमलाई कार्यान्वयन गर्नुको निमित्त हम्मे परिसक्यो। अन्त हाम्रो स्रोत र साधन प्राकृतिक स्रोत र साधनको सचिवले यहाँ हुनुहुन्छ, उहाँले भनिसक्नु भएको छ त्यो समस्या आएन। तर पनि यो वैदेशिक स्रोत र साधनलाई हामीले न्यायपूर्ण तरिकाले र अब्जेक्टिभिटीको आधारमा प्रयोग गर्ने हिसाबमा गयौँ भने दाताहरूले पनि दिन हिचकिचाउँदैनन् र हामीले पनि यहाँभित्र गर्ने त्यो भ्रष्टाचारदेखि लिएर अन्याय अत्याचार गरेर व्यक्तिगत रूपले लाभ लिने तर मुलुक चाहिँ तन्दामुन फेरि यस्तो कुराहरूलाई रोक्न सकिने अवस्था आउन सक्छ कि भन्ने भयो। र अब 9औं रूपमा लास्टमा म आइसकेको छु। यो हामीले जे भन्छौँ त्यो कुरा गर्ने दिशामा चाहिँ हामी जानुपर्ने भयो भन्ने विषयमा हामी लागौँ भन्ने कुरा। यो चाहिँ फेरि पनि पोलिटिकल क्षेत्रबाटै आउँछ। जस्तै अहिले भनियो अब हाम्रो राजनीतिक कार्यक्रमहरू सबै सकिसकेका हुनाले आर्थिक समृद्धिको लागि मात्रै हामी अगाडि बढ्छौँ जे भनिएको छ त्यसमा कहीँ कतैपट्टि कमी कमजोरी आयो भनेदेखि एउटा डटेर नै हामीले पोइन्ट आउट गर्नु। तपाईँले यहाँ चुप गर्नुभएको छ है, खबरदार तपाईँहरूको अबको दायित्व भने नेपाली जनता मुलुक र अनि हाम्रो पछौटेपनलाई एट्याक गर्ने नै हुनुपर्छ भनेर सम्झाउने दिशामा जाने हो कि। र अनि आखिरीमा आएपछि यो आखिरमा होइन होला महत्त्वपूर्ण कुरा चाहिँ नहुन सक्छ। यो कानुन र नैतिकताले नदिएका कुराहरूलाई खुसुक्क लिएर क्याबिनेटबाट निर्णय गराउने जुन प्रवृत्ति छ यो वास्तवमा सामाजिक अपराध नै हो। तर दुःखको कुरो के रहेछ भने क्याबिनेटले निर्णय गरिदिएपछि त्यसै पनि बेच्नु पाइँदो रहेछ। त्यस कारणले यसलाई चुनौती दिनको निमित्त पनि हामीले के गर्नुपर्छ भन्ने दिशामा हामी सबै कन्सियस हुन सक्यौँ भने मलाई लाग्छ हाम्रा नीति नियमहरू र देशले पनि फड्को मार्नेछ र नेपाली जनताहरूको अनुहार अलिकति हँसिलो गर्न सक्नेछ। यिनै कुराहरू चाहिँ म आयोजकलाई यो मौका दिनुभएकोमा धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। Thank you so much. उहाँलाई धन्यवाद दिँदै हाम्रो सर्टिफिकेट अफ एप्रिसिएसन यहाँलाई दिन चाहन्छौँ। म्यानेजमेन्ट एसोसिएसन अफ नेपालको तर्फबाट पुडेन्टली हाम्रो प्रेसिडेन्टज्यूलाई रिक्वेस्ट गर्दै यो चाहिँ हामी दिन चाहन्छौँ टु आवर स्पेसल गेस्ट जसले हाम्रो गेस्ट स्पिकरको रूपमा आफ्नो कुरा राखिसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद मिस्टर दिपेन्द्र बहादुर छेत्री। र यति भन्दै अबलाई पनि कार्यक्रम अगाडि बढाउँदै आफ्नो ओपिनियन राखिदिनुको लागि मलाई पनि यहाँले भनेको कुरा अब थिम पेपरमा पेस हुनुहुन्छ किनभने यहाँले पनि रिसर्च गरेर आउनु भएको छ, थाहा पाउनु भएको छ। धेरै कुरा भन्न पनि मन लाग्छ होला तर टाइम थोरै भएको हुनाले गर्दा मैले पनि सानो सानो कुराहरू काटिने रहेको छु। स्टिल त्यही नै भन्न चाहन्छु, फ्यु मिनट्स रहेको छ। यति भन्दै कार्यक्रम अगाडि बढाउन चाहन्छु हाम्रो स्पेसल गेस्ट फर्मर प्रेसिडेन्ट अफ म्यानेजमेन्ट एसोसिएसन अफ नेपाल एन्ड आवर फर्मर भाइस चेयरम्यान अफ नेसनल प्लानिङ कमिसन डाक्टर युवराज खतिवडाको लागि जोरदार ताली प्लिज। धन्यवाद। कार्यक्रमका सभापतिज्यू, डायसमा रहनुभएका अतिथिहरू, उपस्थित म्यानका मेरा साथीहरू, मैले 5 मिनट बोल्ने भने थिएँ, 6-7 मिनट त बोल्नै पर्ने हो। त्यो पनि मेरो साथीले अङ्ग्रेजीमा बोल्दैन भनेको कारण अङ्ग्रेजीमा पनि बोलिदिनु पर्ने हो। म अलिकति लोकतान्त्रिक पनि छु आज, किनभने हाम्रा धेरै युथफुल डेजहरू हामीले व्यवस्थापन सङ्घको विकासमा यसलाई संस्थागत रूपमा अघि बढाउनलाई मेहनत गरेका हौँ। लाइफ टाइम मेम्बर भएको हिसाबले पनि र व्यवस्थापन सङ्घको 2 चोटि सभापति भएको हिसाबले पनि त्यो मानेमा अहिले यसको ट्रान्सफर्मेसन देखेर मलाई खुसी लागेको छ। हामी इलेक्ट्रोनिक एजमा जान थालेका छौँ र हामीले बढी व्यवस्थित हुन सकेका छौँ। म्यानलाई शुभकामना छ। यो अधिवेशनपछि म्यान अझ अगाडि कमार्न सफल होस् र हामी आफूले अरूलाई उदाहरण भनेर देखाउने हो। आफ्नै आन्तरिक व्यवस्थापकीय कुरामा हाम्रै नेतृत्वमा र हाम्रा सदस्यहरू बिचको सहकार्यमा हामीले व्यवस्थापकीय कुशलता देखाउन सक्यौँ भने साँच्चै हामी व्यवस्थापन सङ्घ भन्ने हुन्छ। विगतमा कतिपय कुराहरू हाम्रा तलमाथि भए तर अबका दिनहरूमा त्यस्ता नहुन् र यो कुनै राजनीतिक संस्था होइन, यो एउटा व्यवसायिक संस्था हो। त्यसो भएको हुनाले यसका काम कारबाहीहरू व्यवसायिक ढङ्गले नै अघि बढौँ र जुनसुकै सरकार आए पनि त्यसलाई चाहिँ व्यवस्थापकीय क्षेत्रमा व्यवसायिक सल्लाह सुझाव दिन
र चाहिँ त्यसमा विचार विमर्श गर्न यो संस्था सफल रहोस्, मेरो शुभकामना छ। म 4-5वटा कुराहरू गर्न चाहन्छु। पेपरमा मेरो खासै कमेन्ट छैन, सबै कुराहरू हामीले धेरै समयदेखि भन्दै आएकै कुराहरू हुन्। तर अब अहिले चाहिँ अलिकति हामीलाई समयको पनि अहिले छ। वास्तवमा तपाईहरुको बौद्धिक भोक र शरीरको भोकको बीचमा छु। धेरै कुराहरू सुन्न पनि मन छ तर भोक पनि लागिरहेको छ। त्यसैले मैले धेरै समय नलिउँ होला। आर्थिक सामाजिक विकास चाहिँ, लेट मी स्टार्ट इन इंग्लिश नाउ। Socio-economic development is a politically driven process, but it has to be supported by good managers, technocrats, scientists, and everybody. So there is the role for the managers to see how we can better manage our resources, particularly a rich country in natural resources. How do we manage those natural resources? This is for the reason that many countries which have abundant natural resources have fallen into natural resources curse. It has not been a blessing, it has been a curse, because they mismanage their resources. And they fell into democratic deficit, they fell into political instability, and several other things. So, in Nepal, we should not repeat that mistake. We must be able to manage our natural resources in such a way that the development process is inclusive, having made our growth inclusive. And I would like also to tell that inclusion is never enough. We are in 22nd in the list of developing emerging countries. We are in number 22 in the most inclusive societies or economy that we have. But are we prosperous? No. Inclusion doesn't ensure prosperity. Inclusion only makes prosperity a necessary condition so that everybody can benefit from the opportunities of the market, the state, and the civil society. So we have to see that inclusion provides an opportunity for us to prosper and to reach a higher level of development. So that is a necessary condition, and our constitution is inclusive, but that's the necessary condition. To make it sufficient condition, we must grow fast and we must develop in such a way that we get the opportunity distributed equally to all. For that, we have also to manage other resources, our material resources, our human resources, our financial resources, and more so to the technological and IT resources. What I see these days is we are driven by a new technology. We are talking about 4th industrial revolution, starting from steam engine to electricity, and then to digitized production system, and then to mainly digital and automated production system. Now people are still talking about 5th generation industrial revolution. That means we are coping the challenge of digitization, and we managers, whosoever we are, must be comprehending the new challenges and opportunities brought about by this technological changes. We have been talking about robotics, we have been talking about several things, including chauffeurless drivers, and then also like currencies being virtual, and also several other things, including the case for drones and other kind of artificial intelligence. Are we ready to manage those kind of challenges brought about by technology? We are in a more integrated world, where we not only get opportunities from the international market and international community, but we also get threats and risks. Are we able to cope those challenges and risks and get advantage of the connectivity and the kind of opportunity we get from the global connectivity and global interconnectedness or closeness? So the present-day manager for me is a very dynamic person. He is a thought leader. He is a kind of person who can do many things for himself without depending on any other office secretary. He can drive, he can use technologies including computers, or he or she can run offices without the help of so many subordinate staffs, or he or she can forge partnership to achieve the goals, and also manage the broader stakeholders, maybe local, maybe regional, maybe international. So our present-day manager is a more dynamic person than ever before, because also of technology, also because of interconnectedness, and also because of competition.
And this competition calls for higher productivity. And I tell you, if you have better productivity,